नमस्ते, म आर्यन अधिकारी। वेलकम टु पिक्सल पाठशाला। आज हाम्रो एडोबी इलस्ट्रेटरको दोस्रो क्लास हो र आज हामी डाइरेक्ट सेलेक्सन टुलको बारेमा सिक्नेछौँ। आउनुहोस् ढिला नगरी क्लासतर्फ अगाडि बढौँ। डाइरेक्ट सेलेक्सन टुल भन्दा पहिले हामी यसको बेसिक कन्सेप्टको बारेमा सिकौँ। यहाँ मैले तपाईहरुलाई बुझ्नलाई सजिलो होस् भनेर दुईवटा लाइनमा चित्रहरू कोरेर राखेको छु। पहिलो एउटा स्ट्रेट लाइन छ भने दोस्रोमा शेप स्क्वायर शेपहरू क्रिएट गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो हो हाम्रो पाथ। हामीले एडोबी इलस्ट्रेटरमा जति पनि ग्राफिक्सको कामहरू गर्छौं सबै पाथहरू क्रिएट गरेर नै गर्छौं, पाथहरूबाटै बनाएर गर्छौं। बेसिक चाहिँ यो बुझ्नु पर्यो। कुनै पनि पाथको सिंगल पाथको दुईवटा एंकर पोइन्टहरू हुन्छन्। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सानो स्क्वायर र यतापट्टि पनि देख्न सक्नुहुन्छ सानो स्क्वायर। यो एउटा पाथको एंकर पोइन्ट हो। हामीले डाइरेक्ट सेलेक्सन टुलबाट यही पाथलाई सेलेक्ट गर्ने र यी एंकर पोइन्टहरूलाई इन्डिभिजुअली सेलेक्ट गरेर शेपलाई चाहिँ रिसाइज गर्ने, शेपलाई चाहिँ आकार स्वरूप परिवर्तन गर्ने कामहरू चाहिँ गर्छौं। यहाँ तपाईहरुलाई मैले तल अझ बुझ्न सजिलो होस् भनेर अर्को ड्र पनि गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ स्क्वायरको पाथ छ। यो पाथमा चाहिँ हामीले पहिला स्ट्रोक फिल गर्यौं, हामीले स्ट्रोक राख्यौं। त्यसपछि हामीले यही पाथमा फिल एड गर्यौं र त्यसपछि हामीले यही पाथमा फिल पनि एड गर्यौं र स्ट्रोक पनि एड गर्यौं। भनेपछि हामीले के कुरा बुझ्नु पर्यो भने एडोबी इलस्ट्रेटरमा जति पनि ग्राफिक्सको काम हुन्छ, डिजाइनको काम हुन्छ, चित्र बनाउने काम हुन्छ, त्यो सबै काम चाहिँ एउटा पाथबाट हामीले सुरु गर्छौं र त्यसलाई इन्ड गर्छौं। हामीले सुरुमा क्रिएट गर्ने भनेको पाथ हो। पाथसँगै स्ट्रोक पनि हुन सक्छ, फिल पनि हुन सक्छ, फिल र शेप पनि हुन सक्छ। यहाँ मैले एउटा ब्ल्याङ्क डकुमेन्ट लिएको छु। यहाँ हेर्नुस्, मैले एउटा लाइन ड्र गरे। यो हो पाथ। यो पाथमा दुईवटा एंकर पोइन्टहरू छन्। अब मैले डाइरेक्ट सेलेक्सन टुललाई क्लिक गरे, सेलेक्ट गरे र यो दुईवटा एंकर पोइन्ट मध्ये एउटा एंकर पोइन्टलाई क्लिक गरे भने यो एंकर पोइन्ट इन्डिभिजुअली सेलेक्ट हुन्छ र मैले यो एंकर पोइन्टबाट यो जुन पाथ छ यसलाई सानो बनाउन पनि सके, ठुलो बनाउन पनि सके, या यसलाई रोटेट गर्न पनि सके। अब यो सँगै यहाँ तल तपाईले देख्न सक्नुहुन्छ एउटा पेन टुल छ। पेन टुलबाट तीनवटा लाइन चाहिँ कोरे। अब यसमा कतिवटा एंकर पोइन्ट छन् भन्दा तीनवटा एंकर पोइन्ट छन्। यो के हो? यो पाथ हो। यो पाथ हो। यो एउटा एंकर पोइन्ट, यो दोस्रो एंकर पोइन्ट, यो तेस्रो एंकर पोइन्ट। यदि मैले यो तेस्रो एंकर पोइन्टलाई समातेर यसलाई मात्र चलाए भने माथिको जुन पाथ छ यो पाथमा केही फरक पर्दैन, किनभने मैले यो एंकर पोइन्टलाई मात्रै चलाएको छु। अब मैले यदि बीचको एंकर पोइन्टलाई सेलेक्ट गरे भने मैले बीचको एंकर पोइन्टलाई मात्रै मुभ गर्न, चलाउन, रोटेट गर्न सक्छु। बेसिक कन्सेप्ट भनेको चाहिँ हामीले कुनै पनि शेप या अब्जेक्ट को इन्डिभिजुअली एंकर पोइन्टहरूलाई मुभ गर्नु, रोटेट गर्नु, रिसाइज गर्नु, कर्व गर्नु, त्यो न चाहिँ डाइरेक्ट सेलेक्सन टुलको काम हुन आउँछ। तपाईहरुले मोटामोटी बेसिक कन्सेप्ट बुझ्नु भयो होला। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, हामी फेरि डिटेलमा यसलाई बुझौँला। मैले एउटा रेक्ट्याङ्गल लिए। रेक्ट्याङ्गलमा तपाईहरुले देख्नुभयो भने यसको पनि चारवटा एंकर पोइन्टहरू छन्। अब यो रेक्ट्याङ्गलमा हामीले स्ट्रोक एड गरेका छौं। स्ट्रोक छ यसमा ब्ल्याक। तपाईहरुलाई यो भन्दा अघिल्लो क्लासमा पनि मैले स्ट्रोकको बारेमा थोरै बताएको थिएँ। स्ट्रोकको वेट बढाउनु पर्यो भने यहाँनिरबाट हामीले स्ट्रोक वेट बढाउन सक्छौं। अब यो जुन शेप छ या स्ट्रोक छ
अब यसलाई मैले मोडिफाई गर्नु पर्यो। यो एंकर पोइन्टलाई क्लिक गरेँ भने यो एंकर पोइन्ट सेलेक्ट हुन्छ। के गर्नु पर्यो, डाइरेक्ट सिलेक्सन टुलमा जानु पर्यो। त्यसपछि यो एंकर पोइन्टलाई क्लिक गर्नु पर्यो। लेफ्ट माउस बटनलाई चाहिँ क्लिक गर्नु पर्यो। तपाईहरुलाई सजिलो होस् भनेर मैले यहाँ तल एउटा सानो मैले जे क्लिक गरिराखेको हुन्छु, जे किबोर्डमा थिचिराखेको हुन्छु त्यो देखियोस् भनेर सानो एउटा राखिदिएको छु। तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ। यताबाट हेर्नुस्, मैले यो एंकर पोइन्टलाई क्लिक गरेँ र यसलाई ड्र्याग गरेँ। कहाँ ल्याएँ, बीचमा ल्याएँ। यो के भयो, एउटा त्रिकोण बन्यो। अब मैले यसलाई जता पनि लान सके। यसलाई मात्रै हैन, मैले इन्डिभिजुअली एंकर पोइन्टहरुलाई सिलेक्ट गरेर त्यसलाई मोडिफाई गर्ने काम पनि गर्न सक्छु। यहाँ तपाईहरुले सानो एउटा आइकन पनि देख्नु भएको छ। यो आइकनलाई यदि मैले ड्र्याग गरेँ, लेफ्ट माउस क्लिक गरेर क्लिक नछोडिकिन है ड्र्याग गरेँ भने यो कर्व बन्छ। यसको बारेमा हामीले सिलेक्सन टुलमा यो भन्दा अघिल्लो क्लासमा पनि पढिसकेका थियौं। अब यसको फाइदा के या यसको काम के, हामी त्यसको बारेमा बुझौं। मैले एउटा स्क्वायर लिए। यो स्क्वायरमा मैले फिल एड गरेँ। यदि फिल एड गर्नु पर्यो भने मैले त्यही कुरा रिपिट गरिरहेको छु जुन यो भन्दा अघिल्लो क्लासमा बुझाएको थिएँ या पढाएको थिएँ। हामीले यहाँनेरि स्वाइप, फिल एन्ड स्ट्रोक भन्ने छ। सर्टकट की एक्स हो, शिफ्ट एक्स। यहाँ थिच्ने बित्तिकै तपाईको स्ट्रोक भयो, यहाँ थिच्यो भने फिल भयो। यदि मलाई स्ट्रोक र फिल दुईटै चाहियो भने पछाडी मैले यहाँनेर एउटा सानो आइकन देखिरहेको छ, डिफल्ट फिल एन्ड स्ट्रोक भनेको छ। यसमा चाहिँ डिफल्ट फिल व्हाइट हुन्छ भने स्ट्रोक चाहिँ ब्ल्याक हुन्छ। अब मैले स्ट्रोकलाई चाहिँ बन्द गरेँ। यदि स्ट्रोकलाई क्लिक गरेँ भने स्ट्रोक माथि आउँछ। त्यसपछि मैले यसलाई नन गरेँ। त्यसपछि फिलमा क्लिक गरेँ। फिल मलाई चाहियो ब्ल्याक। अब मैले डाइरेक्ट सिलेक्सन टुल लिएँ। त्यसपछि यो दुईटा एंकर पोइन्टलाई मैले लेफ्ट माउस क्लिक गरेर क्लिक नछोडिकिन ड्र्याग गरेँ। दुईटा मात्रै एंकर पोइन्टलाई सेलेक्ट हुने गरी भने यो दुईटा मात्रै एंकर पोइन्टहरु सेलेक्ट हुन्छन्। देख्न सक्नुहुन्छ यो दुईटा एंकर पोइन्ट सेलेक्ट भयो। अब मैले शिफ्ट सँगै एरो, राइट एरो दबाएँ भने यो चाहिँ मुभ हुन थाल्छ। के हाम्रो पाथ चाहिँ मुभ हुन थाल्छ। मैले त्यसो नगरिकिन यसो गर्न पनि सक्छु है। फेरि मैले यो दुईटालाई सेलेक्ट गरेँ। त्यसपछि पाथलाई समाएर पनि ड्र्याग गर्न सक्छु। त्यसपछि म अर्को एउटा शेप लिन्छु। त्यसपछि यसलाई थोरै कर्व दिन्छु। थोरै सानो बनाउँछु। कर्व भएको कारणले गर्दा सानो हुन मानेन। त्यसपछि यहाँनेर इलिप्स टुल छ। शिफ्ट थिचेर हामीले कुनै पनि शेपलाई चाहिँ ड्र्याग गर्यौं भने त्यो चाहिँ बराबरी रूपमा चाहिँ आउँछ है त। त्यसपछि कलर लिन्छु व्हाइट। यसलाई अझै सानो बनाउँछु म। त्यसपछि यसलाई यहाँ ल्याएर राखिदिन्छु। हाम्रो सानो यसको कलर मलाई चित्त बुझेन। व्हाइट ठीक छ। यदि यो शेप हेर्नुस् है, यो माथिपट्टि छ, यो तलपट्टि छ। मलाई यसलाई चाहिँ माथिपट्टि ल्याउनु पर्यो भने राइट क्लिक, अरेन्ज, सेन्ड टु ब्याक। यो ब्याक गयो। त्यसपछि हामी एउटा मैले शिफ्ट थिचेर ड्र्याग गरिरहेको छु, त्यही भएर यो पर्फेक्ट
राउन्ड सर्कलमा चाहिँ आइरहेछ। अब मैले डाइरेक्ट सेलेक्सन टुलले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यो मात्र एङ्कर पोइन्टलाई क्लिक गरेँ भने यहाँनिर चाहिँ कर्भ ह्यान्डलहरू सो हुन्छ। यसमा किन कर्भ ह्यान्डल आएको थिएन भने स्क्वायर भएर कर्भ ह्यान्डल आएको थिएन है, यो राउन्ड छ त्यही भएर यहाँ कर्भ ह्यान्डल आयो। अब मैले यसलाई डिलिट गरिदिएँ। हामीले एउटा मात्रै एङ्कर पोइन्टलाई पनि डिलिट गर्न सक्छौँ भनेर पनि बुझ्नु पर्यो। त्यस पछाडि मैले तलको एङ्कर पोइन्टलाई क्लिक गरेँ र थोरै तल ड्र्याग गरेँ, धेरै नै भयो जस्तो थोरै तल ड्र्याग गरेँ। अब मैले फेरि एउटा इलिप्स टुलबाटै सर्कल बनाएँ। अब यो सर्कललाई चाहिँ म स्ट्रोक दिन चाहन्छु र स्ट्रोकको विड्थ पनि थोरै बढाउँछु, यति ठिकै होला। र यसलाई थोरै सानो बनाउँछु। सेलेक्सन टुल, देन पुट इट हियर। यो हाम्रो समाउने ठाउँ। त्यस पछाडि म फेरि यहाँ गएँ, यहाँ मैले लङ प्रेस गरेँ भने लेफ्ट माउस क्लिकले लङ प्रेस गरेँ भने यसरी चाहिँ खुल्ने हो है त्यो प्यानल। राउन्डेड रेक्ट्याङ्गल टुल भन्ने छ, यसलाई लिएँ, यसलाई थोरै सानो बनाइदिएँ, यसलाई मैले सेपमा कन्भर्ट गरेँ। त्यस पछाडि यसलाई समाएर ल्याएर यहाँनिर राखेँ। यो ठिक छ कि छैन भनेर मैले चेक गरेँ, ठिक छ। त्यस पछाडि अर्को रेक्ट्याङ्गल टुल, यो भयो हाम्रो कप राख्ने स्ट्यान्ड। यतिकै मैले बनाइदिएँ। त्यस पछाडि लाइन सेगमेन्ट भन्दा नि पेन टुलको अलिकति हेरौँ है, त पेन टुलबाट थोरै ड्र गरौँ। यसलाई स्ट्रोकमा राखेँ। स्ट्रोक विड्थ थोरै बढाइदिएँ। यसलाई कपी गर्नु पर्यो भने यसो ठुलो भयो। अब यसलाई चाहिँ यो जस्तो यो यतापट्टिको मिलेन, यो मिलेन भनेदेखि पनि हामीले सजिलै यो यसलाई मात्रै सेलेक्ट गर्ने एङ्कर पोइन्टलाई डाइरेक्ट सेलेक्सन टुल लिनु पर्यो। त्यस पछाडि यहाँबाट पनि एडजस्ट गर्न सक्छौँ है त। हामीलाई जहाँ चित्त बुझ्छ त्यहाँ गएर छोड्दिने। त्यसपछि यसलाई कपी गर्ने, सेलेक्ट अल्ट पहिला हुनु पर्यो, सेलेक्सन टुल, सेलेक्ट अल्ट लेफ्ट माउस क्लिक नछोडिकन ड्र्याग गर्ने। त्यस पछाडि यसलाई फेरि यही रेसियोमा डुप्लिकेट गर्नु पर्यो, कन्ट्रोल डी। अब यो मलाई अलिकति सानो चाहियो, ओके, छोटो होस्, छोटो भन्दा नि यतापट्टि होस्। हामीले सानो बनाउँदा मिस्टेक गऱ्यौँ। यहाँ फेरि डाइरेक्ट सेलेक्सन टुलबाट मैले यो एङ्कर पोइन्टलाई मात्रै सेलेक्ट गरेँ, यसलाई यति छोड्दिएँ। ओके, डन। अब यसलाई हामीले जुनसुकै कलर पनि फिल गर्न सक्छौँ। यहाँबाट कलर पिकरबाट कलर लिने, जुन कलर एड गर्न मन लाग्छ त्यही कलर एड गर्ने। अब यही कलरलाई रिपिट कसरी गराउने भन्दाखेरि जस्तो यसमा भयो, त्यसपछि यसमा भयो। यदि दुईटा अब्जेक्टलाई चाहिँ या दुईटा सेपहरूलाई चाहिँ हामीले एकैचोटि सेलेक्ट गर्नु पर्यो, एकैचोटि कलर फिल गर्नु पर्यो भने सिफ्ट दबाउने। पहिला यसलाई मैले सेलेक्ट गरेँ, सिफ्ट, त्यसपछि अर्को अब्जेक्ट, अर्को सेप। त्यसपछि यहाँ सानो देख्न सक्नुहुन्छ आई ड्रपर टुल भन्ने छ, यहाँनिर हेर्नुहोस् आई ड्रपर टुल भन्ने छ। यो आई ड्रपर टुललाई क्लिक गर्ने, यो दुईटा सेलेक्टै छ। मलाई यही रेड कलर चाहियो, रेड कलर राखेँ। अब यहाँ देख्न सक्नुहुन्छ यो फिल थियो, त्यही भएर यसलाई पनि फिल गराए।
यो स्ट्रोक थियो। अब यसलाई मैले स्ट्रोकमा चेन्ज गरेँ, फेरि बढाइदिएँ। ओके, डन। यसलाई ग्रुप गर्ने तरिका पनि सिकाइदिन्छु। यसलाई कन्ट्रोल जी थिच्यो भने यो ग्रुप हुन्छ। अब मैले यसलाई मात्रै चलाउन सकिनँ। यदि यसलाई अनग्रुप गरियो भने अनग्रुप गर्नलाई राइट क्लिक अनग्रुप, यसलाई मात्रै तान्यो भने यो मात्रै आउँथ्यो। अब मैले होल सबै अब्जेक्ट कतिवटा छन् यहाँ सेपहरू, सबै सेपलाई सिलेक्ट गरेँ। त्यसपछि कन्ट्रोल जी दबायो भने यो सबै ग्रुप हुन्छ, यो एउटै हुन्छ। एउटै ग्रुपमा गएर बस्छ, एउटै त हुँदैन। एउटै कसरी बनाउने यो पछि सिकौँला। मैले जुनसुकै अब्जेक्टलाई पनि क्लिक गरेँ, सबै सिलेक्ट हुन्छ। त्यसपछि यसलाई समाएर ड्र्याग गरेँ। यो चाहिँ बेसिक कन्सेप्ट हो है, बेसिक कन्सेप्ट। आज हाम्रो दोस्रो क्लास हो, त्यही भएर म धेरै डिपमा गइरहेको छैन। रेक्टेङ्गल टुलले त्यस पछाडि एउटा स्ट्रोकको स्क्वायर बनाएँ, रेक्टेङ्गल स्क्वायर बनाएँ। त्यस पछाडि डाइरेक्ट सेलेक्सन टुलमा गएँ। यो दुईटा, यो र यो दुईटालाई इन्डिभिजुअली मैले सेलेक्ट गर्नु पर्यो। जस्तो यसलाई र यसलाई सेलेक्ट गर्नु पर्यो भने चाहिँ पहिला मैले डिसेलेक्ट गर्नलाई बाहिर क्लिक गर्ने। पहिला मैले चाहिँ कुन एङ्कर पोइन्टलाई सेलेक्ट गर्नुपर्ने हो, डाइरेक्ट सेलेक्सन टुलमा गएर त्यो एङ्कर पोइन्टलाई क्लिक गर्छु लेफ्ट माउस क्लिकले। त्यसपछि शिफ्ट दबाइराख्छु र अर्को एङ्कर पोइन्टलाई गएर क्लिक गर्छु। अब हाम्रो यो दुईटा एङ्कर पोइन्ट सेलेक्ट भयो। अब मैले यसलाई हेर्नुहोस् है त, चलाएँ भने यो चाहिँ तपाईँको चेन्ज हुन थाल्छ। म यहीँ जाउँ। अब यो दुईटा एङ्कर पोइन्टहरू नजिक नजिकै र सजिलो गरी सेलेक्ट हुने ठाउँमा छन्, त्यही भएर मैले लेफ्ट माउस क्लिकले बाहिरबाट यो दुईटालाई छुने गरी सेलेक्ट गरेँ। दुईटा सेलेक्ट भयो। अब यहाँनिर सानो सानो थोप्लो दुईटा जस्तो डटहरू छ, यसलाई समाएर लेफ्ट माउस क्लिकले मैले ड्र्याग गरेँ भने यो कर्भ हुन्छ। चलो पहिला अलिकति बढाइदिएँ। यसलाई फिलै राख्थ्यौँ, फिल राम्रो देखिएन। स्ट्रोकै ठिक छ। स्ट्रोक थोरै बढाइदिउँ। सेलेक्सन टुलमा गएको छु, टोटल सबै सेलेक्ट भएको छ। मैले अल्ट होइन शिफ्ट दबाएर यसलाई चाहिँ सेलेक्ट गरेँ, सानो बनाएँ। यो अब हाम्रो तेस्रो अब्जेक्ट। अब हामीले यसै गरी नै डाइरेक्ट सेलेक्सन टुलबाट नै सानो सानो आइकनहरू या सिम्पल लोगोहरू पनि क्रिएट गर्न सकिन्छ। यदि हामीले डाइरेक्ट सेलेक्सन टुलको बारेमा राम्ररी डिटेलमा बुझ्न सकियो, यसको कामहरू गराए, यसको पावरको बारेमा थाहा पाउन सकियो भने आगामी क्लासहरूमा हामीलाई निकै नै सहज र हेल्प हुन्छ। साथै ग्राफिक्स डिजाइनको करियरमा पनि तपाईहरुलाई धेरै नै टेवा पुग्छ। यो चाहिँ एकदमै पावरफुल वेपन भन्छु म त एडोबी इलस्ट्रेटरको। कुनै पनि अरु सफ्टवेयरहरुमा, एडोबीको सफ्टवेयरहरुमा डाइरेक्ट सेलेक्सन टुलको जतिको पावर चाहिँ छैन। तपाईहरुलाई आजको क्लास मन पर्यो भने सब्स्क्राइब, शेयर सबै गर्नु होला। तपाईहरुको माया नै अमूल्य छ। हस्त, धन्यवाद।